यो गोर्खा राष्ट्रीय मुक्ति मोर्चा पोखरेबुङ नागरी समष्टिमा भाइस प्रेसिडेन्ट थिएँ, शाखामा प्रेसिडेन्ट म हो। तर म आज यो जेनएलए पार्टी त्यागेर म यो के अरे भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीमा म सामेल हुँदैछु। र म सामेल हुनुको कारण पनि छ, धेरै नै कारण छ। 14 वर्ष हामीले त्याग गरेकै हो, तर 14 वर्षसम्म पनि हाम्रो एउटा नाति घर जाँदाखेरि पनि एमएलए धरी हेर्नु आउँदैन, र त्यही उसले गर्दा मैले जनता अब मैले शाखामा मान्छे राख्न सकिनँ। कहीँबाट केही नहुने भएपछि मैले यो त्यागेर आज म यो पार्टीमा समर्थन जनाउँदैछु। तपाईँको नेतृत्वमा आज जेनएलए पार्टीबाट कतिजना छ जस्तो लाग्यो? मेरो नेतृत्वमा आज कति 18 जना जस्तो छ। 18 अरू पनि छ, अरू नभ्याउनाले गर्दाखेरि आज कतिवटा काम अब हाजिरामा जान्छ, उनीहरूलाई मैले ल्याउन सकिनँ। तर म अब फर्दर समृद्ध शाखामा चाहिँ जेनएलए भन्ने चाहिँ एउटा पनि राख्दिनँ। चामल तान्त्रिक मोर्चाको तत्त्वधानमा यहाँ जुन एउटा समर्थन कार्यक्रम भयो, र यस कार्यक्रममा विशेष समरी पानी टी स्टेट जुन चाहिँ एउटा बन्द कमान हो, र त्यहाँका बासिन्दाहरूले धेरै वर्षदेखि बन्द कमान बन्द भएकोले दुःख भोगिरहेका छन्। उहाँहरूले धेरैवटा ठाउँमा उहाँहरूले आफ्नो गुनासोहरू पोखे तापनि आज पर्यन्त कुनै ठोस कार्यक्रम कार्य नहुनु नसकेकोले गर्दा उहाँहरूको धेरै असन्तुष्टिले गर्दाखेरि गोरा मुमो त्यागेर जति पनि उहाँको नेतृत्वमा आज यहाँ समर्थन गए उहाँहरूलाई हामी हार्दिक बधाई टक्राउँछौँ अनि शुभेच्छा पनि चढाउँछौँ। र उहाँहरूले अझै हामीलाई भन्नुभएको छ कि गोर्खा जिएनएलएफ जुन चाहिँ पार्टी उहाँको नेतृत्वमा समरी पानीमा थियो, र त्यहाँ चाहिँ लिमिटेन नै पारेर सबैलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल गराउने उहाँले वचन दिनुभएको छ। र हाम्रो यस पार्टीमा एउटा सामूहिक नेतृत्व गरेको एउटा यो एउटा भारतीय गोर्खा प्रजातान्त्रिक पार्टी हो, र यस पार्टीलाई धेरै यसरी रुचाएर मन पराएर यस नीतिलाई हाम्रो पार्टीको एउटा नेतृत्वलाई पार्टीको नेतृत्ववृन्दको सोचलाई उहाँहरूले समर्थन जनाएर यसरी समर्थन गर्दै उहाँहरू हाम्रो पार्टीमा सम्मिलित आइरहेका छन्, र अन्य पनि आइरहेका छन्। उहाँहरूलाई पनि हामी एकदमै आशा गर्छौँ। हाम्रो यो पहाडमा जुन एउटा नयाँ एउटा बदलाव ल्याउनु छ, हामीले यस पहाडलाई एउटा राम्रो बाटोमा अघि बढाउनु छ, यो पहाडको धेरै समस्याहरूको समाधान गर्नु छ, यो समाधानहरू हामी गरेर लैजान सक्नेछौँ भन्ने एउटा आशा आज भरोसा हामीले आज साँचेको छौँ।